न्यूज आवर लाइभ। प्रधानमन्त्री पुष्पकमल दाहालको यसपालिको भारत भ्रमणमा त्यहाँका समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादको विषय पनि उठान गरे। राजनीतिक तहमै यस विषयलाई प्रवेश गराउनलाई निसन्देह समस्या सुल्झाउनका लागि न्यूनतम प्रस्थान बिन्दु मान्नुपर्छ। अनि सीमा विवादमा हत्तपत्त प्रवेश गर्न नचाहने भारतका तर्फबाट त्यहाँका प्रधानमन्त्री मोदीले नै समेत सम्बन्धलाई उचाइमा पुर्याउने भन्दै सीमा लगायत सबै समस्याको समाधान गर्न इच्छुक रहेको अभिव्यक्ति दिए। पूर्ववर्ती प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवाले यही विषय उठाउँदा विषयान्तर गर्ने मोदीले यसपालि समस्या रहेको कुरालाई स्वीकार गरे समाधानको तत्परता देखाउनु पनि सुखद नै मान्नुपर्छ। आज प्रधानमन्त्री दाहालले मोदीसँग विभिन्न विकल्पमा कुरा भएको भन्दै जुन अभिव्यक्ति सार्वजनिक गरेका छन् त्यो शङ्कास्पद र आपत्तिजनक छ। भारतले अनधिकृत रूपमा हैकम जमाएको सुदूरपश्चिमको दार्चुलामा पर्ने लिपुलेखदेखि लिम्पियाधुरासम्मको नेपाली भूमिबारे तथ्य र प्रमाणमा आधारित वार्ताका लागि नेपाली पक्षले बारम्बार पहल र आग्रह गरेकै हो। भारतले वार्ता टार्दै बल मिच्याइपूर्वक त्यस क्षेत्रको नेपाली भूमिमा भौतिक पूर्वाधार तथा रणनीतिक संरचना बनाइरहेको छ। नेपालका पक्षमा प्रशस्त प्रमाण र अभिलेख भएको तर भारतले बलात् कब्जा जमाएको यो भूमि नेपालकै थियो, छ र रहिरहनेछ। दाहालले यही अडान राखेर निकट भविष्यमा यस विवादको कूटनीतिक हल गर्लान् भन्ने आम नेपालीको आशामा उनले दिएको बङ्गलादेशसम्मको प्रवेश पहुँच मागेर मिचिएका भूमि भारतलाई उपहार दिने आशयको अभिव्यक्ति दिएका छन्। यदि नेपाली भूमिको बदला नेपालले भूपरिवेष्टित मुलुकको अधिकारकै रूपमा पाउनुपर्ने समुद्रसम्मको पहुँचमा साट्न सक्दैन। भारतीय भूमिमा दाहालले दिएको यो गैर जिम्मेवार र राष्ट्रियता विरुद्धको अभिव्यक्तिले आर्थिक मुद्दामा भएका सम्झौता र समझदारीहरू कतै नेपाली भूमिको सट्टा त होइनन् भन्ने गम्भीर प्रश्न उब्जिएको छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सीमा मामिलामा प्रधानमन्त्री दाहालले दिए विवादास्पद अभिव्यक्ति। कालापानी छाडेर बङ्गलादेश जाने बाटोबारे सोच्न सकिने भनाई। मोदीसँग विभिन्न विकल्पमा छलफल भएको दावी। जिल्ला निर्वाचन कार्यालयहरू प्रशासनमा गाभ्ने सरकारको घोषणाप्रति आयोगको आपत्ति। संवैधानिक हैसियतको अवमूल्यन गरी परामर्श बिनै हतारमा निर्णय लिएको ठहर। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 अभियुक्तको बयान सकियो। आज पूर्व गृहमन्त्री खाँड सहित 3 जनासँग अदालतमा सोधपुछ। आइतबारदेखि थुनछेक बहस हुने। एमालेमा पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको कार्यविभाजन हेरफेर। उपाध्यक्षहरूलाई विभागीय नेतृत्व, केन्द्रीय सचिवहरू प्रदेश इन्चार्ज। र आफूमाथि निराधार आरोप लगाएर धरपकड गरेको भन्दै पाकिस्तानका पूर्व प्रधानमन्त्री खानद्वारा मानहानिको मुद्दा दायर। 15 अर्ब रुपैयाँ क्षतिपूर्ति दावी। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतले अतिक्रमण गरेको लिपुलेक लिम्पियाधुरा क्षेत्र छाडेर पूर्वी नाकाबाट सिधा बङ्गलादेश जाने बाटो लिन सकिने विकल्प नेपालसँग रहेको बताएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता भएको भोलिपल्ट प्रधानमन्त्री दाहालले यो अभिव्यक्ति दिएका हुन्। नयाँ दिल्लीमै नेपाली पत्रकारहरूसँग कुरा गर्दै उनले सीमा समस्या समाधानका लागि यो विकल्पमा कुरा सुरु भएको बताएका हुन्। दुई देशबीच रहेको सीमा समस्या बारेमा यसपटक अलिक गम्भीर कुरा भएको र त्यस क्रममा विभिन्न विकल्प आएको उनको भनाइ थियो। सिमानाको समस्या अर्को चर्को हाम्रो लागि चाहिँ कुरा थियो। अब हिजो चाहिँ प्रधानमन्त्री र मेरो बिचमा मोदीजी र मेरो बिचमा छलफल भइसकेपछि उहाँले अब सधैँको लागि यो सिमानाको समस्या हल गर्नुपर्छ, गम्भीर रूपले लागौँ भन्नुभएको थियो मलाई। उहाँले प्रेसमा नि बोल्नुभयो सीमाको समस्या हल गरिन्छ भनेर। मलाई चाहिँ त कुरा गर्दाखेरि विश्वासै दिलाउनु भएको थियो अब छलफल सुरु गर्ने। एउटा कुरा त के थियो भने चाहिँ
तपाईँको चाहिँ यो बोर्डर इस्युको बारेमा जसरी कुरा गरियो नि हामीले, मैले मस्ट कन्स्ट्रक्टिभली पोजिटिभली विषयलाई प्रस्तुत गर्दै यसलाई वन्स एन्ड फर अल हल गर्ने बारे सोच्नुपर्छ। यो विषय राखेर नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु हुनै सक्दैन भन्ने कुरा जसरी भनेको थिएँ, त्यसबाट उहाँ चाहिँ अलिकति पोजिटिभ बन्दै गएको मैले फिल गरेको थिएँ। बङ्गलादेशको जस्तै विकल्प पनि एउटा मोडेल हुन सक्ने दाहालले बताए। भारत र बङ्गलादेश बीच 41 वर्ष पुरानो विवाद सुल्झाउँदा 2072 सालमा एक अर्काको भूमि साँडफेर गरेका थिए। दाहालले त्यही दृष्टान्त दिएर भनेका छन् कि यदि भारतले कालापानी क्षेत्र छाड्न नसक्ने हो भने नेपाललाई पूर्वी सीमाबाट सिधा बङ्गलादेश पुग्ने बाटोबारे पनि सोच्न सकिन्छ। बारेमा आज मिडियामा नि इन्डियन मिडियामा नि कालापानीको चाहिँ चर्चा भएको कुरा र त्यसमा एउटा चाहिँ समाधान गर्नुपर्छ भन्ने स्पिरिटमा अगाडि बढेको कुरा त लेखेकै छन्। हामीले छलफल गर्दा विभिन्न विकल्प, एउटा त बङ्गलादेश मोडल भन्ने गरिन्छ नि, बङ्गलादेश र भारतको बिचमा पनि त समस्या लामो धेरै वर्षदेखिको समस्या थियो, तर उनीहरूले हल गरे। एउटा मोडल त्यो मोडल हुन सक्छ। अब अर्को चाहिँ हाम्रो बङ्गलादेशसँग सिधै हामीलाई जाने बाटो हामीलाई चाहिएको छ भन्ने कुरा नेपालको उहिलेदेखिको आवाज उठिरहेको कुरा नि हो, हाम्रो आवश्यकता पनि हो, चाहना पनि हो। त्यसमा कहीँ म्यानेज गर्न सक्ने हो भने पनि एउटा हल हुन सक्छ। हाम्रा चाहिँ विज्ञहरूको सुझाव एउटा त्यो आउने पनि गरेकै छ। यसअघि नेपालको दाबीबारे इन्कार गर्दै आएको भारतले यसपटकदेखि कालापानीबारे सोच्न थालेको दाहालको दाबी छ। कालापानीबारे विकल्पहरू सोच्न सुरु भएकाले यसलाई सीमा विवादमा ब्रेक थ्रु नै मान्नुपर्ने दाहालले भनेका छन्। यस समस्यालाई राखिरह्यो भने नेपाल भारत सम्बन्ध कहिल्यै पनि सुध्रिने भएन भन्ने मोदीलाई पनि परेको उनको भनाइ थियो। सीमा समस्या हल गर्न सके अरू विषयमा पनि अघि बढ्न सकिने दुवै पक्षको बुझाइरहेको पनि दाहालले बताए। प्रधानमन्त्री भएकै दिनदेखि भारत जान उत्सुक भएका प्रधानमन्त्री पुष्पकमल दाहाल नियुक्तिको 5 महिनापछि पहिलो औपचारिक भ्रमण भारत नै गरेका छन्। हरेक सार्वजनिक मञ्चमा यस भ्रमणलाई ऐतिहासिक बनाउँछु भनेका उनले उठाउनै पर्ने विषयमा भने छलफलका लागि दक्षिणी शक्तिलाई सहमत गराउन सकेको देखिएन। बरु उनले खुलेरै भनेका छन् कि कुरा बिग्रन्छ भनेर प्रबुद्ध व्यक्ति समूह इपिजीको विषय उठाइएन। लिपुलेक लिम्पियाधुरा क्षेत्रमा रहेको सीमा समस्याका बारेमा भने दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग कुरा उठाएको भनेका छन् र जवाफमा मोदीले पनि सीमा लगायतका सबै समस्या समाधान गर्न इच्छुक रहेको भनेका छन्। विगतमा अन्य प्रधानमन्त्री जाँदा छलफल समेत हुन नसकेको सीमाको विषयमा यसपटक दुवै पक्षबाट आएको अभिव्यक्तिले के साँच्चै सीमा समस्या समाधानमा ब्रेक थ्रु हुने आशा गर्न सकिन्छ त? ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको ब्रिफिङ। 2078 सालको चैतमा भारत भ्रमणमा जाँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र भारतबीच रहेका सीमा समस्या समाधान गर्न भारतीय समकक्षी नरेन्द्र मोदीसँग अनुरोध गरेका थिए। दुवै प्रधानमन्त्रीद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनमा देउवाले उक्त समस्या समाधान गर्न आफूले मोदीसँग आग्रह गरेको भनेका थिए। We discussed the boundary issues and I urged Modi to resolve through establishment and a bilateral mechanism. तत्कालीन प्रधानमन्त्री देउवाले सीमाबारे आफूले कुरा उठाएको भने पनि मोदीले सीमा समस्याबारे केही बोलेका थिएनन्। बरु उनले विषयान्तर गर्दै त्यही मञ्चबाट अवांछित तत्त्वले नेपाल भारत सीमाको दुरुपयोग नगरून् भन्नेबारे छलफल भएको बताएका थिए। भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। संयुक्त पत्रकार सम्मेलन लगत्तै तत्कालीन भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले छुट्टै पत्रकार सम्मेलन गरेर देउवाको अभिव्यक्तिलाई खण्डन गरेका थिए। सीमाको विषयमा स्थापित द्विपक्षीय संयन्त्रमा कुरा गर्न सकिने भएकाले यसलाई राजनीतिकरण गर्न नहुने भन्दै उनले चेतावनीको भाषा बोलेका थिए। त्यसबेला उनले के भनेका थिए, उनको भनाइ के थियो, यो हेरौं। ये मामला मतलब ब्रीफली डिस्कस हुआ था
हाम्रो निकट र मैत्री सम्बन्धको भावनाका साथ सीमा विवाद समाधान गर्नुपर्छ। यस्तो विषयलाई राजनीतिकरण गर्नुहुन्न। दुई छिमेकी मित्र राष्ट्रहरू बीचको महत्त्वपूर्ण पक्ष भनेको आपसमा छलफल गरेर समस्या समाधान गर्न सक्नु हो। देउबासँगको संयुक्त पत्रकार सम्मेलनमा सीमा समस्याबारे प्रवेशै नगरी विषयान्तर गरेका मोदीले यसपालि यो समस्या रहेको सम्म स्वीकारेका छन्। सीमा लगायत सबै समस्या समाधान गर्न इच्छुक रहेको भनेर उनले अरू समस्याहरूसँगै एउटै डालोमा सीमालाई पनि राखेका छन्। अर्थात् उनले यसलाई प्राथमिकता प्राप्त विषय होइन भन्ने भावका साथ व्यक्त गरेका छन्। हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे। अझ रोचक त के भने देउबाको भ्रमणमा तत्कालीन भारतीय विदेश सचिव श्रृङ्गलाले जुन भाषा बोलेका थिए त्यो चाहिँ यसपालि हाम्रा प्रधानमन्त्री दाहालले बोलेका छन्। उनीहरू दुवैको साझा भनाइ छ, स्थापित द्विपक्षीय संयन्त्रबाट सीमा समस्या समाधान गरौं। Prime Minister Modi ji and I discussed the boundary matter. I urge Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. त्यसो त श्रृङ्गलाले स्थापित द्विपक्षीय संयन्त्रबाट समाधान खोज्ने भनेपछि दुई पटक परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बसिसकेको छ। 2079 भदौमा दिल्लीमा र फागुनमा काठमाडौँमा। यी बैठकमा सीमा मामिलाले प्रवेश पायो कि पाएन वा पायो भने कति प्रगति भयो भनेर कुनै पक्षले सार्वजनिक गरेका छैनन्। बरु नेपालले बारम्बार कूटनीतिक तहबाटै समस्या सल्टाउँ भनेर वार्ता आह्वान गर्दा पनि भारतले वास्तै नगरेको तीतो अनुभव हामीसँग छ। खासमा नेपाल वा भारत कुनै पनि देशले स्थापित द्विपक्षीय संयन्त्रबाट सीमा समस्याको समाधान गरौँ भन्नु कुनै नयाँ कुरा पनि होइन। मोदीले बोलेकै कुरालाई हामीले प्रगति मानिहाल्नुपर्ने अवस्था पनि छैन, किनभने कर्मचारी तहका स्थापित संयन्त्रले आफ्नो क्षेत्राधिकारभित्र रहेर सीमा विवादका विषयमा लगभग समझदारी जुटाइसकेका छन्। भारतले त 98% समाधान भइसकेकाले नक्सामा सही गर्न दबाब दिइरहेको छ, तर सुस्ता र कालापानीको विवाद समाधान नभएसम्म सही नगर्ने अडान नेपालले राखेको छ। अझ कर्मचारी संयन्त्रलाई यी दुई ठाउँको सीमा विवाद बाहेकमा मात्र काम गर्न आदेश दिएको छ, किनभने सुस्ता र कालापानी विवाद राजनीतिक तहबाट टुङ्ग्याउने समझदारी मोदी पहिलोपल्ट प्रधानमन्त्री भएर नेपाल आउँदा नै भएको थियो। त्यसैले उही अमूर्त र केवल औपचारिकताका लागि मात्र बोलिने भाषा सार्वजनिक मञ्चमा सुनाएकै भरमा सीमा मामिलामा ब्रेक थ्रु भयो भन्न सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा बिहिबार आर्थिक हिसाबले महत्त्वपूर्ण केही सम्झौता भए, तर सम्झौतामा नेपालले भने जस्तो ठूला अन्तर्राष्ट्रिय उडानका लागि हवाई प्रवेश बिन्दु अनुमति भारतले दिएन, तर न्यून बिन्दुबाट द्विपक्षीय हवाई उडानको अनुमति दिएको छ। भारतले यसअघि आफ्नो हवाई क्षेत्र छुने भन्दै अस्वीकार गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा उडान गर्न सकिने ILS प्रविधिका लागि अनुमति दिएको प्रधानमन्त्रीको भनाइ छ। भारतीय पक्षबाट विस्तृत विवरण नआए पनि प्रधानमन्त्रीले उल्लेख गरेको यस खालको उडान अनुमतिले कस्तो प्रभाव पर्ला त? नेपाल प्रवेशका लागि उपलब्ध एकमात्र सिमरा बिन्दुका कारण बढ्दो हवाई चाप कम गर्नका लागि नेपालले महेन्द्रनगर वा नेपालगञ्ज बिन्दुबाट समेत प्रवेश अनुमति माग गर्दै आएको छ। यसपालिको भारत भ्रमण अघि र भ्रमणकै क्रममा पनि यो विषय उठेको भए पनि नेपालले चाहे जस्तै गरी भारतले उदारता देखाएन, तर उसले कम उचाइमा दुई देशका साना विमानका लागि मात्र हुने गरी लो अल्टिट्युडको उडान प्रवेशका लागि अनुमति दिन सहमत भएको प्रधानमन्त्री दाहालले बताएका छन्। भारतीय पक्षबाट यस कुराको उल्लेख नभए पनि प्रधानमन्त्री दाहालले उड्डयन क्षेत्रमै यसलाई अर्को उपलब्धिका रूपमा व्याख्या गरेका छन् र त्यसबापत भारत सरकारको प्रशंसा गरेका छन्, जसमा भैरवा स्थित नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा समेत अवतरण गर्न मिल्ने ILS प्रविधिबाट उडानका लागि भारतले दिएको अनुमति पनि छ। We discussed about Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date.
We appreciate India's approval for near border flight operation in the Gautam Buddha International Airport in Bhairava. गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा उडान र अवतरण गर्न सकिने प्रविधि जडान भए पनि भारतले आफ्नो हवाई क्षेत्रमा असर पर्ने भन्दै त्यसको उपयोग गर्न दिएको थिएन। त्यसले हिउँद र खराब मौसम भएका बखत उडानमा हुने ढिलाइ र स्थगित हुने समस्या कम गर्ने प्राविधिकहरूको विश्वास छ। हाम्रो अहिले यसमा भिजिबिलिटी मिनिमम भएको पनि 800 मिटरसम्म चाहिँ हुने भएकोले उडानहरू चाहिँ स्थगित हुने चाहिँ डिलेहरू हुने क्यान्सल हुने चाहिँ सम्भावना कम हुन्छ। त्यही भएर यसले चाहिँ यहाँ भइरहेको फ्लाइट मुभमेन्टमा राम्रै चाहिँ योगदान दिन चाहिँ सक्ने चाहिँ हामीले देखिरहेको छौँ। नेपालको फर्स्ट नै हो यहाँ चाहिँ हाम्रो आइएलएस भएको, काठमाडौँमा छैन चाहिँ। त्यो हिसाबले उडान सुरक्षित हुने त छँदैछ, अझ चाहिँ फ्लाइटहरू चाहिँ बढ्ने चाहिँ सम्भावना छ। भारतीय पक्षको सहयोग नहुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा समेत उपयोग गर्न सकिएको छैन। काठमाडौँमा मौसम वा अन्य कारण अवतरण हुन नसक्ने अन्तर्राष्ट्रिय विमान सेवाले गौतम बुद्ध विमानस्थल हुँदाहुँदै भारतको लखनऊ, कलकत्ता, दिल्ली वा बङ्गलादेशको ढाकासम्मका विमानस्थल पुग्नुपर्ने बाध्यता छ। अब काठमाडौँको विकल्पमा गौतम बुद्ध प्रयोग हुने बाटो खोलेको नेपाली पक्षको बुझाइ छ। फ्लाइट प्लान भर्दाखेरि जहिले पनि के हुन्छ भने अल्टरनेट एयरपोर्ट भरेको हुन्छ। त्यहाँ ल्यान्ड गर्न सकेन भने फलाना ल्यान्डमा जान्छु। अल्टरनेट एयरपोर्ट गर्दाखेरि एयरलाइन्सले आफ्नो सुविधा अनुसार गर्छ। उसले त्यो सुविधा उसलाई यदि एभाइलेबल छ भनिसकेपछि त्यहाँ चाहिँ उसले अल्टरनेट प्लानिङमा राख्छ। हामीलाई परेको समस्या के थियो भने भिजिबिलिटी बढी चाहिएको थियो। बढी भिजिबिलिटी चाहिएको बेलामा तपाईँको विन्टरमा के हुन्छ भने तराईमा शीतलहरी चलिसकेपछि डेन्स फग हुन्छ, बाक्लो कुहिरो हुन्छ, रातिदेखि नै कुहिरो हुन्छ तपाईँको, जसले गर्दाखेरि के हो भने त्यो एयरपोर्ट चाहिँ तपाईँको अनसर्भिसेबल भयो। अब त्यो भइसकेपछि तपाईँको के हो भने 800 मिटरसम्म यदि देखियो भने अपरेसन हुने भयो, एयर प्रोबेबिलिटी बढ्यो। अब 800 मिटरभन्दा कम यदि भिजिबिलिटी छ भने फेरि त्यही समस्या हुन सक्छ। अन्तर्राष्ट्रिय उडानका लागि भनिए पनि पर्याप्त पूर्वाधार र सुविधाको अभाव अनि यात्रु समेत घट्दा गौतम बुद्धबाट सोचे जस्तो उडान हुन सकेको छैन। भारतले सीमा क्षेत्रको आकाश उडानका लागि उपयोग गर्न दिए पनि त्यसले मात्र यस विमानस्थलको उपयोगिता बढाउन सक्ने भने छैन। बरु त्यसका लागि अरू पूर्वाधार अनि यात्रुहरूलाई सहजताका लागि सेवा सुविधा समेत थप्नु पर्ने नै छ। क्यामेरामा योगेश लामा र विवेक विकका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले साउनको मध्यमा चीन भ्रमण गर्ने चाहना व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा मार्फत आफ्नो चाहना चिनिया अधिकारी समक्ष पुर्याएका छन्। चीन भ्रमणबाट फर्किएका सापकोटाले आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको चाहनाबारे चिनिया प्रतिनिधिमण्डललाई जानकारी गराएको बताए। उनले BRI अन्तर्गत केही आयोजना अनुदानमा निर्माण गरिदिन दाहालले प्रस्ताव गरेको विषयमा पनि चिनिया अधिकारीलाई जानकारी गराएको बताए। उनका अनुसार चिनिया अधिकारीले नेपालको संक्रमणकालीन न्यायमा चासो राखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण संविधानको उल्लङ्घन र संसदको अपमान भएको निष्कर्ष निकालेको छ। आज पार्टी कार्यालय च्यासलमा बसेको एमालेको सचिवालय बैठकले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुलाई संविधान, कानून र संसदीय मान्यता विपरीत भएको निष्कर्ष निकालेको हो। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले गत भदौमा प्रमाणीकरण गर्न नमानेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गरेका थिए। तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि विधेयक स्वतः निष्क्रिय भइसकेको भन्दै एमाले नयाँ संसद आइसकेको अवस्थामा प्रमाणीकरण गरिनुलाई संसदकै अपमान भनेको छ। बैठकले पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गरेको छ। उपाध्यक्षहरूलाई विभागको नेतृत्व दिइएको छ भने सचिवहरूलाई प्रदेश इन्चार्ज तोकिएको छ। यस्तै केन्द्रीय कमिटीमा नेकपा एकीकृत समाजवादी त्यागेका मुकुन्द न्यौपाने सहित 13 सदस्य थपिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै अभियुक्तको बयान सकिएको छ।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा आज पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 3 जनाको बयान लिएको थियो। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र हरिभक्त महर्जनको समेत बयान लिएपछि पक्राउ परेका 18 जनाकै बयान सकिएको हो। हिजो पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व सांसद आङटावा शेर्पा र नेपाल हज समिति अध्यक्ष शमशेर मियाको बयान लिएको थियो। बयान सकिएकाले आइतबारबाट उनीहरूलाई थुनामै राखेर कारबाही अघि बढाउने कि तारेकमा छाड्ने भनेर बहस हुनेछ। 30 जना अभियुक्त रहेको यस प्रकरणमा 18 जना पक्राउ परेका छन् भने अझै 12 जना फरार छन्। जेठ 10 मा सरकारी वकिल कार्यालयले आरोपित 30 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आर्थिक अवस्था कमजोर भएका 10% नागरिकको निशुल्क उपचार गर्नुपर्ने व्यवस्था कार्यान्वयन नगर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी दिएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले आज शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, ह्याम्स लगायत अस्पतालको अनुगमन गर्दै विपन्न नागरिकलाई निशुल्क उपचारको व्यवस्था कार्यान्वयन नगर्नेमाथि कारबाहीको चेतावनी दिएका हुन्। उनले सरकारी र निजी दुवै अस्पतालसँग 1 वर्षको विवरण मागेर कारबाही अगाडि बढाउने भनेका छन्। नेताको सिफारिस बिना बिरामीले अस्पतालमा शय्या नपाउने अवस्थालाई पनि आफूले गम्भीर रूपमा लिएको भन्दै मन्त्री बस्नेतले यसमा पारदर्शिता अपनाउन निर्देशन दिएका छन्। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत निर्वाचन आयोग अन्तर्गतका देशभरका जिल्ला कार्यालय खारेज गर्ने घोषणा गरेपछि आयोगले असन्तोष प्रकट गरेको छ। यति महत्त्वपूर्ण निर्णय लिँदा आफूसँग परामर्श समेत नगरिएको र यसबाट संवैधानिक अङ्गको हैसियतलाई नै अवमूल्यन हुन पुगेको आयोगको ठहर छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा सार्वजनिक खर्च कटौतीका लागि 20 वटा कार्यालय तथा निकायहरू खारेज गर्ने भनेको छ। त्यसमा निर्वाचन आयोग मातहतका जिल्ला निर्वाचन कार्यालयहरू पनि छन्। सरकारले प्रभावकारी भूमिका नभएको भन्दै जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गरी जिल्ला प्रशासन कार्यालयमा नै निर्वाचन एकाइ राख्ने निर्णय गरेको छ। निर्वाचन आयोग मातहत 70 वटा जिल्ला निर्वाचन कार्यालय रहेका छन् भने 553 कर्मचारीको दरबन्दी छ। सरकारको जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णयप्रति निर्वाचन आयोगले स्पष्ट शब्दमा असन्तुष्टि जनाएको छ। आफूसँग कुनै परामर्श नगरी सरकारले हतारमा निर्णय गर्दा अलमलमा परेको आयोगको गुनासो छ। जिल्लामा निर्वाचन सामग्रीहरू, ब्यालेट बक्स लगायत निर्वाचन भएका मुचुल्का लगाएका मतपत्रहरू छन्। कतिपय निर्वाचनका मुद्दा परिराखेका छन्। ती मुद्दा मामिला परेका मतपत्रहरू अदालतमा, मतपत्र लगायतका मुचुल्का लगायतका कागजहरू अदालतमा पेश गर्ने क्रममा छ हैन। अब ती कतिपय हामीले अब लिलाम के अरे यो धुल्याउने कामहरू पनि हामी प्रोसेसमै छौँ। धुल्याउनै नमिल्ने चिजहरू पनि छन्। अब यो त तमाम कामहरू हामी त अब एक किसिमले 1 by 1 हामी काम गर्ने सल्टाउने कुराहरूमा छ। अब मतदाता नामावली सङ्कलनकै कामहरू छन् हैन। यी कामहरू भइराखेका र हुने क्रममै छ र अब साउनपछि नरहने भन्दा त त्यही किसिमको स्ट्राटेजी हुन्थ्यो, आयोगको प्लानिङ हुन्थ्यो। त्यो सब केही छैन अहिले। नेपालको संविधानको धारा 246 मा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जसमा निर्वाचन प्रयोजनको लागि मतदाता नामावली तयार गर्ने काम निर्वाचन आयोगको हुने उल्लेख छ। हाल आयोगले मतदाता नामावली सङ्कलन जिल्ला स्थित आफ्ना कार्यालयहरूबाट गर्दै आएको छ। निर्वाचन आयोगले गर्दै आएको कार्य सरकार मार्फतको निकायले गर्दा निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न खडा हुने आयोगको तर्क छ। निर्वाचन आयोगको मार्फत कार्यालय नहुँदा अब अन्य कार्यालय, अब यहाँले भने जस्तै जिल्ला प्रशासन कार्यालयमा इकाइ रहँदाखेरि कतै निर्वाचनको स्वच्छतामा प्रश्न आउने हो कि भन्ने यो अहिले आम बुझाइ पनि छ। यो हाम्रो आयोगको मात्रै नभएर आम रूपमा यो प्रश्न उठेको छ यहाँले भने जस्तो। अब यस सम्बन्धमा आयोगमा पनि यो हामी चर्चा चलिराखेको छ। आयोगले अब यस सम्बन्धमा सरकारसँग कसरी चाहिँ प्रस्तुत हुने, यो कुरालाई स्वीकार गर्ने या यो कुरा यो हुँदैन, यसलाई चाहिँ नि होइन आवश्यक पर्छ भनेर जाने भन्ने कुरामा छलफल चलिराखेको छ। निष्पक्ष निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। त्यसैले निष्पक्ष निर्वाचनको लागि संविधानले छुट्टै संवैधानिक निकाय निर्वाचन आयोगको व्यवस्था गरेको छ।
यसै पनि नेपालमा निर्वाचनको बेला सत्ताधारी दलहरूले सत्ता र शक्तिको दुरुपयोग गर्न कुनै कसर बाँकी राख्दैनन्। त्यसमाथि प्रशासन कार्यालयभित्र निर्वाचन कार्यालय राख्दा त्यसले निर्वाचनलाई निष्पक्ष बनाउला या सत्ताधारी शक्तिको छाया कार्यालयका रूपमा काम गर्ला? प्रश्न विचारणीय छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा निर्वाचन आयोगका जिल्ला कार्यालयहरू खारेज गरे। जिल्ला प्रशासन कार्यालयभित्र राख्न खोज्नु कति उचित हो भनेर हामीले उच्च अदालतका पूर्व न्यायाधीश युवराज सुवेदीलाई सोधेका छौँ। सर्वप्रथम त हामीले के बोल्नुपर्छ भने निर्वाचन आयोगको काम के हो? निर्वाचन आयोगको काम स्वतन्त्र रूपमा निर्वाचन सञ्चालन गर्ने हो, सम्पादन गर्ने हो। अब निर्वाचन सम्पादन गर्ने जिल्ला प्रशासन कार्यालयबाट हो भने, जिल्ला प्रशासन कार्यालयको एउटा युनिटबाट हो भने, अब हामीले कस्तो तर्क गर्न सक्छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही पनि त जिल्ला प्रशासन कार्यालयको एउटा युनिटमा राखिदिए हुन्छ। त्यस्तै लोकसेवा आयोगका काम कारबाहीहरू पनि त त्यस्तै एउटा सामान्य युनिटमा बनाएर राख्नुहुन्छ। त्यो होइन। यी सबै इम्पार्सियल, इन्डिपेन्डेन्ट, स्वतन्त्र निकायहरू हुन्। यी स्वतन्त्र निकायहरू स्वतन्त्र नै ढङ्गले चल्नुपर्छ। र त्यसमा अर्को महत्त्वपूर्ण अवस्था कस्तो छ भने 77वटा जिल्लामा निर्वाचन कार्यालयहरू छन्। यिनीहरूमा निर्वाचन सामग्रीहरू हुन्छन्। त्यसमा निर्वाचन सम्पन्न गर्ने मात्रै काम हुँदैन, निर्वाचन सम्पादन गर्ने मात्रै। त्यसको पछाडि थुप्रै कुराहरू हुन्छन्, जस्तो मतदाता नामहरू सङ्कलन गर्ने, अनि तिनीहरूको विश्लेषण गर्ने, अब त्यसपछि निर्वाचन सामग्रीहरू कहाँ कति चाहिन्छ भन्ने कुरा विश्लेषण गर्ने, त्यो कुराहरू हुन्छ। अब सबै कुरा जिम्मेवारी हामीले जिल्ला प्रशासन कार्यालयले दिने हो र जिल्ला प्रशासन कार्यालयको एउटा कोठामा यी सबै कागजपत्रहरू थुपारिदिने हो भने यसको महत्त्व पनि रहँदैन र स्वतन्त्र निर्वाचन हुन्छ भनेर परिकल्पना गर्न पनि सकिँदैन। र वास्तवमा जिल्ला प्रशासन कार्यालयले स्वतन्त्र निर्वाचन गर्नको लागि सहजीकरण मात्रै गर्ने हो, सहयोगी भूमिका निर्वाह गर्ने हो र निर्वाचन गर्ने भनेको निर्वाचन आयोगले नै हो। र अहिले पछिल्लो दिनमा यताकता भन्ने गरिन्छ सरकारले निष्पक्ष निर्वाचन गराउँछु भन्ने गरिन्छ। सरकारले निष्पक्ष निर्वाचन गराउने होइन, निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउने हो। र त्यो निष्पक्ष निर्वाचन गराउनको लागि प्रत्येक निर्वाचन कार्यालयहरू 77 जिल्लाका निर्वाचन कार्यालयहरू जिम्मेवार हुन्छन् र त्यसको मार्फतबाट गर्नुपर्ने हो र यसलाई स्वतन्त्र ढङ्गले सञ्चालन गर्न दिनुपर्ने हो। र अहिलेको अवस्थामा स्वतन्त्र निर्वाचनमाथि नै प्रश्न चिन्ह खडा हुने गरी नेपाल सरकारले बजेट वक्तव्यमा त्यस्ता कुराहरू ल्याएको छ। यो प्रजातन्त्रको स्वस्थ विकासको लागि प्रजातान्त्रिक अभ्यासमा खतराको रूपमा रहन्छ, त्यस्तो देखिरहेको छ। अब केही न्यूज संक्षेपमा। सुनकोशी नदीमा स्कर्पियो खस्दा 3 जना बेपत्ता भएका छन्। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिभिटीका कर्मचारी सवार स्कर्पियो खोटाङ जाने क्रममा आज बिहान सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुनबाट सुनकोशी नदीमा खसेको हो। स्कर्पियोमा 4 जना सवार रहेकोमा चालक कृष्ण चौधरी पौडी खेलेर बाहिर निस्कन सफल भएका छन्। सिटिभिटीका प्रशासन महाशाखाका निर्देशक कृष्णबहादुर केसी, योजना महाशाखाका निर्देशक एम प्रसाद घुर्तेल र विद्युत प्रशिक्षकका रूपमा कार्यरत भानु पौडेल भने अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। स्कर्पियो अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले राष्ट्रिय उत्तरदायित्व ब्युरो एनएबीका अध्यक्ष विरुद्ध 15 अर्ब रुपैयाँको मानहानि मुद्दा दायर गर्ने बताएका छन्। तहरिके इन्साफका अध्यक्ष समेत रहेका खानले यसबारे एनएबीका अध्यक्षलाई सूचना पठाइसकेको ट्विट मार्फत जनाएका छन्। उनले आफूलाई बिदाको दिन पक्राउ पूर्जी जारी गरी 8 दिनसम्म लुकाएर राखेको आरोप लगाएका छन्। उनले आफू विरुद्ध गिरफ्तार वारेन्ट जारी र कार्यान्वयन गर्ने तरिकालाई सर्वोच्च अदालतले गैर कानुनी र असंवैधानिक भनेको, तर गिरफ्तार वारेन्ट लागू गर्न रेन्जरहरूको प्रयोग गरी आफूलाई यातना दिएको बताएका छन्। पूर्व प्रधानमन्त्री खानले आफ्नो विश्वसनीयतामा कहिल्यै प्रश्न नउठेको तर झुटो मुद्दामा फसाएर अवैध रूपमा पक्राउ गरिएको पनि बताएका छन्। एनएबीका अध्यक्षले आफ्नो प्रतिष्ठामा आँच पुर्याएको उनको आरोप छ। रुसले अमेरिकाले जासुसी गर्न सर्वसाधारणका फोन ह्याक गर्ने गरेको दाबी गरेको छ। रुसी संघीय जाँच ब्युरो एफएसबीले आफ्नो साइबर सेक्युरिटी कम्पनी क्वास्पेरिस्कीको अध्ययनपछि उक्त दाबी गरेको हो। विशेषतः आइफोन प्रयोगकर्ताको फोन ह्याकिङ हुने गरेको पाइएको
एफएसबीले जनाएको छ। रुसभित्र सञ्चालनमा रहेका हजारौं फोन ह्याकिङ भइरहेको र ह्याकिङ हुनेमा केही उच्चपदस्थ रुसी अधिकारी, व्यापारी र सर्वसाधारण रहेको समाचारमा उल्लेख छ। यस्तै चीन र इजरायलका केही उच्च अधिकारीहरूका फोन पनि ह्याकिङ भइरहेको रुसको आरोप छ। तर चीन र इजरायली अधिकारीहरूले यसबारे हालसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। एप्पलका मोबाइल फोन बनाउँदा नै त्यो खालको प्रविधि जडान भएको रुसको दाबी छ। फोनबाट केही सन्देश जस्तो आउने गरेको पाइएपछि त्यसको जाँच गर्दा ह्याकिङ खुलासा भएको एफएसबीले जनाएको छ। बागमती प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आज बसेको प्रदेशसभा बैठकले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। त्यसअघि मुख्यमन्त्री शालिग्राम जमकटेलले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिएका थिए। उनले सबैलाई समेटेर नीति तथा कार्यक्रम ल्याएको दावी गरे, तर सत्ता पक्षले नै स्रोत अभावका कारण नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनेमा शंका व्यक्त गरेको छ। सुनको मूल्यले कीर्तिमान कायम गरेको छ। छापावाल सुन आज प्रतितोला 1,13,300 रुपैयाँमा कारोबार भएको छ। हिजो प्रतितोला 1,12,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 800 रुपैयाँले बढेको हो। बजेट पछिको 3 दिनमा सुनको मूल्य तोलामा 5,000 रुपैयाँले बढिसकेको छ। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 25 रुपैयाँले बढेर 1,435 रुपैयाँ पुगेको हो। शहीद स्मारक ए डिभिजन लिगमा 24औं चरणका खेल भोलिदेखि हुँदैछन्। 3 चरणका खेल बाँकी रहँदा लिगमा उपाधि तथा रेलिगेसन भिडन्त रोमाञ्चक मोडमा पुगेको छ। नवप्रवेशी चर्च बोइज युनाइटेड उपाधि होडमा पहिलो नम्बरमा छ। उसको 41 अङ्क छ। लगातार 2 पटकको विजेता मछिन्द्र क्लब चर्च बोइज भन्दा 2 अङ्कले पछाडि छ। उपाधि होडमा रहेको जावलाखेल युथ क्लबको 37 अङ्क छ। निकै खराब सुरुवातका कारण रेलिगेसनमा पर्ने अनुमान गरिएको नेपाल पुलिस दोस्रो लिगमा गरेको अपत्यारिलो प्रदर्शन का कारण 34 अङ्क सहित चौथो स्थानमा छ। ऊ पनि उपाधि होडमा छ। लिगकै सर्वाधिक सफल मनाङ मर्स्याङ्दी र 3 स्टार सहित 10 क्लब भने रेलिगेसनको जोखिममा छन्। अहिलेसम्म फ्रेन्च र खुमलटार रेलिगेसन जोनमा छन्। फ्रेन्चसँग 25 र खुमलटारसँग 24 अङ्क छ। हेटौडामा जारी खुला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र एपीएफ क्लब आम्ने सामने हुने भएका छन्। आज भएको सेमिफाइनल खेलमा एपीएफले गण्डकी प्रदेश तथा त्रिभुवन आर्मीले नेपाल पुलिसलाई हराएर फाइनलमा स्थान बनाएका हुन्। हुप्रा चौरमा भएको खेलमा एपीएफ उत्कृष्ट पुनरागमन गर्दै विजयी भयो। पहिलो 2 सेट 18-25 र 15-25 ले गुमाएको एपीएफले बाँकी 3 सेट 25-19, 25-23 र 15-10 ले जित्यो। त्रिभुवन आर्मीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। पहिलो सेट 25-19 ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 23-25 ले गुमायो। आर्मीले तेस्रो सेट 25-13 र चौथो सेट 25-15 ले आफ्नो पक्षमा पार्यो। फाइनल खेल भोलि बिहान हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापा नेपाल प्रेस युनियनको कार्यक्रममा थिए, जहाँ उनले पार्टी सभापति शेरबहादुर देउबाको कार्यशैलीको चर्को विरोध मात्र गरेनन्, अब देउबासँग सङ्घर्ष गर्ने उद्घोष गरे। उनले नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरीलाई आम माफी, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम लगायतका विषयमा पार्टीभित्र छलफल नै नगरी देउबाले एकलौटी रूपमा निर्णय गरेको र ती विषय पार्टीको आधारभूत मूल्य मान्यता विपरीत भएकाले अब सहेर नबस्ने भनेका छन्। नेपाली कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा, जसको बारेमा साथीले चर्चा गर्नुभयो। एउटा निर्णय नागरिकताको विषयमा। एउटा निर्णय प्रदेश सरकारमा कांग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा। एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा, यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कांग्रेसको पार्टी सभापतिले, मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईले थाहा पाउनुभयो, तपाईले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुने। अब मैले बदल्ने भनेको
यो परिपाटी गएको 1.5 वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नु होला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो, मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, चाहेर पनि कसैले यसलाई उठाउन सक्दैन। अछाम सहित सुदूरपश्चिमका सर्वसाधारण कामको खोजीमा भारत र तेस्रो मुलुक जाने क्रम बढ्दो छ। काममा अध्यक्ष उनीहरूले विदेशी भूमिमा निर्माण क्षेत्रदेखि दैनिक ज्याला मजदुरी गर्दै आएका छन्। तर त्यही जनशक्ति आफ्नो गाउँठाउँमा भइरहेका विकास निर्माणका कार्यमा भने खासै चासो राख्दैनन्, जसले गर्दा पछिल्लो समय अछाममा भइरहेका विकास निर्माणका कार्यमा स्थानीय कामदारको उपस्थिति न्यून छ। अछाम सहित सुदूरपश्चिमका नागरिक पछिल्लो समय गाउँघरमा जमिन बाँझो छाडेर पनि रोजगारीका लागि भारतसहित अन्य मुलुक गइरहेका छन्। पाखुराको बलमा विकासको जग बसाल्न सक्ने उमेर समूहका नागरिक अन्य मुलुक जाँदा जिल्लामा भइरहेका सानादेखि ठूला विकास निर्माणका कार्यमा मजदुर अभाव भइरहेको छ। जीविका चलाउनकै लागि अछामका नागरिक पलायन भइरहँदा अन्य स्थानबाट अछाम पुगेका मजदुर भने सन्तुष्टिजनक आम्दानी हुने बताउँछन्। काम ठिकै ठिक छ, यही हो काम। यो अल्पत्र तताउने मेरो यो काम गरेर कति कमाउनुहुन्छ? अरे कति अब 800-900 दिनको दिन्छन् अल्पत्र तताएको। काम कतिको पाइन्छ त? काम त धेरै पाइन्छ। काम त धेरै पाउँछ। कति कमाउनुहुन्छ? हुन त अब 2000 अब खै अब यहाँ ठेदासँग कुरा भएन, अब कति दिनुहुन्छ भने 1500 सुनेको थिएँ, 1500 दिनुहुन्छ भने सुनेको छु। पुरुषहरू रोजगारीका लागि बाहिरिँदा गाउँघरमा महिलाको बाहुल्यता छ। सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रममा समेत महिलाको उपस्थिति बाग्लो छ। अछामका स्थानीय तहले सञ्चालन गरिरहेका प्रधानमन्त्री रोजगार कार्यक्रममा मुस्किलले 10 देखि 15% पुरुष भेटिन्छन्। बानीगढी जयगढ गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिराख्दा यो कार्यक्रममा चाहिँ सहभागिताको हिसाबले महिलाको सङ्ख्या चाहिँ अत्याधिक छ। करिब 85% महिला र 15% जति पुरुषको सहभागिता रहेको छ सूचीकृतमा। अनि हामीले काममा खटाउँदा पनि करिब 84% महिला र 16% पुरुष अहिले चाहिँ काम गरिराख्नु भएको छ। पछिल्लो समयमा ग्याबिन पुर्ने जस्ता काममा स्थानीय कामदार भेटिए पनि ठुला र सिपमा आधारित कामका लागि भने बाहिरी जिल्ला र भारतबाट कामदार ल्याउनु पर्ने निर्माण व्यवसायी बताउँछन्। हाम्रो जिल्लामा अब धेरै कामदारहरू बाहिरबाट आउने समस्या छ। विशेष गरी अब ठुला भवनहरूको काममा, यो बाटो पिच गर्ने काममा अब यहाँका जो स्थानीय कामदारहरू छन् त्यति दक्ष छैनन्। अब उहाँहरूलाई त्यो विषयमा धेरै अब अनुभव पनि छैन। त्यो भएर यो ठुला भवनहरू, पुलहरू र यो बाटो पिच गर्ने काममा चाहिँ बाहिरका कामदारहरू आइराखेका छन्। अब अरू सामान्य यो जाली लगाउने, पर्खाल लगाउने यस्तो कामहरूमा स्थानीयहरूले नै काम गरिराखेका छन्। स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन र छरिएर रहेका जनशक्तिलाई एकीकृत गरी परिचालन गर्न सके मजदुर अभावको समस्या अन्त्य त हुन्थ्यो नै, रोजगारीका लागि अन्य मुलुक धाउनुपर्ने बाध्यतामा केही हदसम्म कमी आउने थियो कि। ग्यालेक्सी 4K का लागि अछामबाट तारामान खड्काको रिपोर्ट। यसपालिको बर्खायाम सुरु हुने लाग्दा सशस्त्र प्रहरी बलले थप 20 जनालाई गोताखोरको प्रशिक्षण दिएको छ। चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी बल विपद व्यवस्थापन शिक्षालयले 20 जनालाई गोताखोरको प्रशिक्षण दिएको हो। सशस्त्र प्रहरीले पहिलोपटक 2069 सालमा बङ्गलादेशको ढाकाबाट तालिम लिएकोमा 2076 सालदेखि नेपालमै प्रशिक्षण दिँदै आएको छ। अन्डर वाटर सर्च टेक्निक, ड्राइभिङ एडमिनिस्ट्रेसन, एयर डाइभिङ, लाइफ सेभिङ टेक्निक लगायत तालिम प्रदान गरेको हो। मिति 2080 जेठ 18 गते शुक्रबार। स्थान त्रिशुली नदी किनार, इच्छाकामना गाउँपालिका, चितवन।
समय बिहान 8:30 बजे। त्रिशुली नदीमा 8 जना मानिसको समूह देखा पर्छ। नदीमा प्रवेश गरेर बल्छी थाप्छन्। एकजनाले माछा भेटेपछि सबै खुसीले रमाउन थाल्छन्। तर त्यो खुसी 1 मिनेट पनि टिकेन। गहिराईको आकलन बिनै नदीको बीच भागतर्फ अघि बढिरहेका 8 जना मध्ये 1 जना बेपत्ता हुन्छन्। त्यो कुरा केही समयपछि मात्रै थाहा हुन्छ। अत्तालिँदै 1 जना हराएको साथी खोज्न पानीभित्र पस्छन्। ती पनि फर्किन सक्दैनन्। बाँकी 6 जनाको हारगुहार चलिरहन्छ। चित्कार सुनेर सुरक्षाकर्मी आइपुग्छन्। सुरक्षाकर्मीले गोताखोर झिकाउँछन्। एकैछिनमा सशस्त्र प्रहरीको गोताखोर टोली विशेष उपकरणका साथ आएर मानिस हराएको स्थान यकिन गरी परिचालन हुन्छ। गोताखोर टोलीका 2 जना पानीभित्र पसेर हराएकाको खोजीमा जुट्छन्। केही क्षणपछि गोताखोर टोलीले 1 जनाको जीवितै उद्धार गर्न सफल हुन्छन्। नदी किनारमा मेडिकल फर्स्ट रेस्पोन्डिङ टिम तैनात छ। उसले स्वास्थ्य स्थिति जाँच गरी ट्रमा सेन्टरमा रिफर गरिदियो। गोताखोरले अर्का व्यक्तिको भने शरीर मात्रै फेला पार्छ, प्राण बिनाको। यो घटना सत्य होइन, तर प्राय यस्ता घटना त्रिशुली नदीमा भइरहन्छन्। यस्ता घटना हुँदा उद्धार कसरी गर्ने भनेर सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयले तालिम दिन्छ। तालिम प्राप्त गोताखोरले कसरी उद्धार गर्छन् भनेर देखाइएको घटना हो यो। 2069 सालमा पहिलो पटक सशस्त्रले बङ्गलादेशको ढाकाबाट आफ्नो जनशक्ति पठाएर 25 जना गोताखोर तयार पारेको थियो। 2076 देखि भने नेपालमै तालिम गराउन थालेको छ। नेपालमै प्रशिक्षण लिएका तेस्रो ब्याचका गोताखोरलाई शुक्रबार उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रमाणपत्र दिए। भर्खरै मात्रै पनि हामीले केन्द्रीय विपद समितिको बैठक बसेर आवश्यक तयारीका कामहरू अगाडि बढाएका छौँ र त्यसको निम्ति दोस्रो बैठक तत्काल बसेर केही योजनाहरूलाई व्यवस्थित ढङ्गले एउटा तयारी गर्ने निर्णय पनि लिएका छौँ। त्यसै गरी यस अवस्थामा आफूलाई पनि तयार गर्न सुरक्षा निकायका ती सबै अफिसर र जवानहरू जसले हरेक आपद विपद पर्दाखेरि जनतालाई सेवा गर्दै आइराखेको छ, उनीहरूले पनि आफूलाई त्यही ढङ्गले तयारी गर्नुपर्ने आवश्यकता छ। उद्धारमा खटिने प्रत्येक उद्धारकले प्रयोग गर्ने सुरक्षा उपकरणहरू दुरुस्त हुनुपर्छ र मनोबल उच्च स्तरको हुनुपर्दछ। उपकरणहरूको मर्मत, सम्भार र नयाँ खरिद गर्न आवश्यक पर्ने बजेट तथा प्रोत्साहनको आवश्यक व्यवस्थापनका लागि मजकुर मन्त्रालयमा जाहेर एवं समन्वय गरिरहेका छौँ। सशस्त्र प्रहरी बलका अनुसार हालसम्म 84 जना तालिम प्राप्त गोताखोर रहेकामा 9 जनाले अवकाश पाइसके। चितवनको कोरेन्टार स्थित त्रिशुली नदी, कास्कीको पोखरा स्थित फेवाताल र सुनसरीको कोशी नदीमा प्रशिक्षण हुँदै आएको छ। विभिन्न विपदका घटनाबाट सशस्त्र प्रहरीले हालसम्म 802 जनाको जीवितै उद्धार गरेको छ भने 317 जनाको शव फेला पारेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, चितवन।
क्रसर उद्योग सञ्चालन, नदीजन्य सामग्री उत्खनन तथा विभिन्न कच्चा सामग्री तयार गर्दा मानवीय क्रियाकलापमा कुनै असर नपर्ने गरी काम गर्नुपर्ने बाध्यकारी नियम छ। तर सुनसरीको इनरुवामा भने जनप्रतिनिधिकै संलग्नतामा घना बस्तीको बीचमा कच्चा पदार्थ प्रशोधन गर्ने गरिएको छ। उक्त उद्योगबाट निस्किएको दुर्गन्धित धुवाका कारण स्थानीय लामो समयदेखि पीडा खेप्दै आएका छन्। अवैध रूपमा सञ्चालन गरिएको प्लान्ट विरुद्ध स्थानीय सडक प्रदर्शनमै उत्रिएका छन्, आन्दोलनसम्म पुगेका छन्। सडक कालोपत्री गर्न प्रयोग गरिने अलकत्रा बनाउने अस्फाल प्लान्टबाट निस्किने दुर्गन्धित धुवाका कारण सुनसरीको इनरुवा नगरपालिका 6 का स्थानीय आजित भएका छन्। 7 वर्ष अघि बस्तीका बीचमा अवैध रूपमा खोलिएको प्लान्टबाट आउने दुर्गन्धित धुवाका कारण बालबालिकादेखि वृद्धलाई समेत असर परेको छ। स्थानीयमा जिउ चिलाउने, खटेरा आउने लगायत घाँटी तथा श्वास प्रश्वासमा समेत समस्या देखिएको छ। प्लान्ट सञ्चालनको मापदण्ड विपरीत राजनीतिक पहुँच र शक्तिका आडमा कोशी गाउँपालिका अध्यक्ष अयुब अन्सारी र व्यवसायी शारदानन्द झाको जोया एन्ड ब्रदर्स कन्स्ट्रक्सन तथा सन्तकुमार महतोको आरके निर्माण सेवा बस्तीका बीचमा सञ्चालनमा छन्। पटक पटक प्लान्ट हटाउने भनिए पनि व्यवस्था भएपछि सङ्घर्षमा उत्रिएको स्थानीय बताउँछन्। अहिलेको समय यो मौसम तत्कालको कुरा गर्ने भने 40-41 डिग्रीको तापक्रम बढेको बेलामा अलकत्रको धुवा मिसिँदाखेरि श्वास प्रश्वासमा बाल बच्चादेखि वृद्धसम्मलाई असर गरेर बस्तीमा हामी बस्न सक्ने अवस्था छैन। हामीले पानी किनेर खानु परेको छैन। बस्ती हाम्रो कल डुबेको छ, सागसब्जी हामीले खान पाएको छैन, घरमा बस्न बाहिर निस्किने अवस्था छैन। पानी एउटा किनेर खानुपर्ने। उहाँहरूले यति क्षति पुर्याउँदाखेरि हामीले चाहिँ उहाँहरूले चाहिँ जे पनि गर्न पाउनु हुने आफ्नो खुसीले हो कि होइन भन्नु त। यहाँ हाम्रो चाहिँ पानीसम्म किनेर खानुपर्ने। यो भएकाले गर्दाखेरि अब बर्खा लागिसक्यो, हामीले 2-3 वर्ष चाहिँ भोग्नसम्म भोगेर अब यो अत्याचार भएकाले गर्दा अब यो बर्खा लाग्नुभन्दा अगाडि यसको चाहिँ अब यो कुरा काम गरौँ न, एउटा सरसल्लाह गर्नु, हाम्रो बस्तीले किन यसरी असर गर्ने भन्ने कुराले चाहिँ हामीले यहाँसम्म आएर यो आवाज गरेको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएका यी 2 प्लान्टका कारण वर्षायाममा गाउँ बस्ती डुबानमा पर्दै आएका छन्। बर्खाको पानी कटानका लागि ओडाले बनाएको कुलो यी कम्पनीले सवारी साधन आवत जावतमा समस्या परेको भन्दै पुरेपछि समस्या निम्तिएको हो। इनरुवा नगरपालिकाले पटक पटक पत्र काटेर समस्या समाधान गर्न भने पनि स्थानीय सरकारको अनुरोध अवज्ञा हुँदै आएको छ। न हामीलाई उहाँले कहाँबाट सम्बोधन लिएको त्यो पनि देखाउनुहुन्न, 1-1 वर्षमा एआई गर्नुपर्ने त्यो पनि गर्नुहुन्न, वातावरणलाई चाहिँ यहाँका जनता हित अनुसारको काम गर्नुपर्ने त्यो पनि गर्नुहुन्न, घेराबेरा गर्नुपर्ने त्यो पनि गर्नुहुन्न, सिँचाइको कुलेसोहरू चाहिँ नपुरिकन त्यसलाई चाहिँ पानी जाने आबाद गर्ने व्यवस्था गर्नुपर्ने त्यो पनि गरिदिनुहुन्न। केही नै गर्नु भएको छैन। हामी यसमा आजित भएर चाहिँ अब वाडाले पनि आफ्नो नियमन अनुसारको कार्यक्रम जाँदा पनि नहुन सकेर आज चाहिँ यो सबै भेला हुनु परेको छ। यसरी प्लान्ट सञ्चालन गर्नु परे स्थानीयलाई असर नपर्ने गरी छुट्टै स्थानमा सञ्चालन गर्नुपर्ने, प्रत्येक वर्ष वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने, ओडा तथा नगरसँग छलफल गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था छ। तर प्लान्टले यी कुनै पनि नियम पालना गरेको छैन। धुवाको बारेमा त त्यही अब जाँच गरौँ, कतिको प्रदूषण फ्याल्दैछ, त्यसको प्रदूषण रोक्ने छ, वाटर फिल्टरिङ हुन्छ, यसको माथिबाट तलबाट पानीबाट निकाल्ने, धुवा निस्किँदैन, अनि त्यो चाहिँ गर्ने। अब त्यो अहिले लगाएको छ हामीले, प्रदूषण त्यति निस्किएको छैन। त्यो जाँचप्रति हेर्नु पर्यो, कतिको कुन अब 2टा प्लान्ट छ यहाँ, 2टै प्लान्टबाट अर्कोबाट धुवा ज्यादा फ्यालिरहेछ कि यसले फ्यालिरहेछ त्यो हेर्नु पर्यो नि त। अवैध रूपमा सञ्चालन भएका यस्ता प्लान्टलाई कारबाही गरी स्थानीयको समस्या समाधानमा तालुकदार गम्भीर बन्न जरुरी छ। अन्यथा दीर्घकालमा आसपासका नागरिकमा दम, गलाको क्यान्सर तथा मुटु रोग जस्ता समस्याले ज्वरो गाड्ने पक्का छ। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सीमा मामिलामा प्रधानमन्त्री दाहालले दिए विवादास्पद अभिव्यक्ति। कालापानी छाडेर बङ्गलादेश जाने बाटोबारे सोच्न सकिने भनाई। मोदीसँग विभिन्न विकल्पमा छलफल भएको दावी। जिल्ला निर्वाचन कार्यालयहरू प्रशासनमा गाभ्ने सरकारको घोषणा प्रति आयोगको आपत्ति। संवैधानिक हैसियतको अवमूल्यन गरी परामर्श बिनै हतारमा निर्णय लिएको ठहर। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 अभियुक्तको बयान सकियो। आज पूर्व गृहमन्त्री खाँड सहित 3 जनासँग अदालतमा सोधपुछ। आइतबारदेखि थुन्छेक बहस हुने।
एमालेमा पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको कार्यविभाजन हेरफेर, उपाध्यक्षहरूलाई विभागीय नेतृत्व, केन्द्रीय सचिवहरू प्रदेश इन्चार्ज। र आफूमाथि निराधार आरोप लगाएर धरपकड गरेको भन्दै पाकिस्तानका पूर्व प्रधानमन्त्री खानद्वारा मानहानिको मुद्दा दायर, 15 अर्ब रुपैयाँ क्षतिपूर्ति दावी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.